नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरको सामु सोयाबिनको अचारको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ सोयाबिनको अचार बनाउनतिर। मैले सोयाबिनलाई 10 मिनेट अगाडि भिजाएर राखेको थिएँ। हाम्रो सोयाबिन भिजिसकेको छ, देख्न सक्नुहुन्छ। अब यस सोयाबिनको पानीलाई निचोरेर छुट्टै भाँडोमा राख्नुपर्छ। मैले सोयाबिनको पानी पुरै निचोरेर यसरी राखेको छु। अब यस प्रत्येक सोयाबिनलाई यसरी दुई टुक्रा बनाएर काट्नुपर्छ। मैले सबै सोयाबिनलाई 2 टुक्रा बनाएर काटिसकेको छु। अब यस सोयाबिनलाई फ्राई गर्नको लागि एउटा भाँडोमा 3 चम्चा जति तेल राख्ने। तेललाई तात्न दिनुपर्छ। तेल तातिसकेपछि हामीले काटेर राखेको सोयाबिनलाई यसमा एड गरिदिने। अब यसलाई 3-4 मिनेट जति भुट्नुपर्छ। तीन 4 मिनेट भुटेपछि यसको कलर चेन्ज हुन्छ। अब यसलाई एउटा भाँडोमा खनाएर राख्ने। मैले सोयाबिनलाई भाँडोमा खनाइसकेको छु। सोयाबिनको अचार बनाउनको लागि मसँग रहेको छ 2टा काटेर राखेको प्याज र 3टा काटेर राखेको हरियो खुर्सानी, 1 चम्चा बेसारको धुलो, आधा चम्चा मेथीको दाना, स्वाद अनुसार नुन, 1 चम्चा रातो धुलो खुर्सानी, 4 चम्चा तेल, 2टा उसिनेर राखेको टमाटर, 1 चम्चा चुकमिलो, यसै गरी 100 ग्राम भुटेर पिसेर राखेको तिल। अब यस सोयाबिनमा हामीले राख्छौँ स्वाद अनुसार नुन र रातो धुलो खुर्सानी। यसै गरी काटेर राखेको प्याज र हरियो खुर्सानीलाई पनि राख्ने। उसानेर राखेको टमाटरलाई पनि राख्ने। भुटेर पिसेर राखेको तिललाई पनि राखिदिने। अब सफा हातले यसलाई राम्रोसँग चारैतिर लाग्ने गरेर मोल्दिने। राम्रोसँग मोलिसकेपछि अब यसलाई झान्नको लागि ग्यासमा एउटा भाँडो बसाल्ने। भाँडो तातिसकेपछि तेल राख्ने। तेललाई तात्न दिनुपर्छ। तेल तातिसकेपछि मेथीको दाना राखिदिने। मेथी रातो रातो भएपछि यसमा बेसारलाई पनि राखिदिने। अब यसलाई यहाँ खनाउने। खनाएपछि अब यसलाई फेरि राम्रोसँग चारैतिर लाग्ने गरेर मोल्दिनुपर्छ। मोलिसकेपछि अब यसमा चुकमिलोलाई पनि एड गरिदिने र फेरि राम्रोसँग मोलिदिने। हजुरहरूले चुकमिलोको ठाउँमा कागती निचोरेर पनि राख्न सक्नुहुनेछ।
अब हाम्रो सोयाबिनको अचार खानको लागि रेडी भइसकेको छ। हजुरहरूलाई आज मैले बनाएको सोयाबिनको अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई मन परेमा लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। बाइ बाइ।